सैनिक व्यक्ति आफ्नो जिम्मेवारी बहन गर्ने क्रममा बिरामी हुन सक्छ। दुर्घटनामा परि घाइते वा रोगबाट संक्रमित भई अशक्त हुन सक्छ। घाइते, बिरामी वा अशक्त सकल दर्जालाई स्वास्थ्योपचारमा सहजीकरण गरी शीघ्र स्वास्थ्य लाभ गराएर यथाशक्य छिटो युनिट फिर्ता गर्ने जिम्मेवारी बहन गर्नका लागि नेपाली सेनामा सैनिक अस्थायी निवेश रहेको छ। विक्रम सम्बत 2023 साल असोज 27 गते श्री शाही सैनिक ट्रान्जिट क्याम्पको नाममा स्थापित सैनिक अस्थायी निवेशमा हाल सहसेनानीको कमाण्डमा 26 जनाको दरबन्दी रहेको छ। दरबन्दी न्यून भए तापनि यस अस्थायी निवेशले आफ्नो जिम्मेवारीलाई कुशल ढंगबाट निर्वाह गर्दै आइरहेको छ। दरबन्दीको तुलनामा बिरामीको अत्यधिक चाप रहने भएकोले बिरामी व्यवस्थापन र बिरामीको लागि आवश्यक वातावरण दिन नसक्नु लगायतका विविध कारणहरू सैनिक अस्थायी निवेशका चुनौतीहरू रहँदै आएको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले 2076 साल कार्तिक 21 गते गर्नुभएको निरीक्षण भ्रमणको दौरानमा कर्मयोद्धा सिपाही अस्वस्थ अवस्थामा रहनुपर्दा निजले मेरो राष्ट्र मेरो संस्था भनी गर्वको अनुभूति गराउन सक्ने गरी अस्थायी निवेशलाई सुधार गर्नु भनी दिनुभएको निर्देशनले आज करिब सार्थकता पाएको छ। मान्छे एकदिन को मर्दैन, सबै मर्छ, तर उसले चाहिँ नि आफू मर्नुभन्दा अगाडि पनि केयर पाउँछ कि पाउँदैन, उपचार पाउँछ कि पाउँदैन, त्यही ठुलो चिज, सबैभन्दा ठुलो चिज। सैनिक अस्थायी निवेशमा भएको सुधार कार्यले सही व्यवस्थापन र सम्बन्धितले आफ्नो जिम्मेवारी असल नियतले वहन गर्ने हो भने स्रोत साधनको सीमितता बाधक होइन भन्ने पनि प्रश्न पारेको छ। अहिले अस्थायी निवेशमा आउने बिरामीले मात्र होइन, सबैले देखिने र महसुस गर्न सकिने गरी सुधार भएको छ। म 2074 सालदेखि 75 सालसम्म एक वर्षको कार्यकाल श्री सैनिक अस्थायी निवेशमा म कार्यरत थिएँ। त्यति बेला जुन नेपाल आर्मीले 100 बेडको लोकियर हस्पिटल सञ्चालन गर्यो, तर लोकियर हस्पिटलको महत्त्व र जिम्मेवारी त्यहाँको जिम्मेवारी व्यक्तिहरूमा त्यति देखिन र त्यति राम्रो पनि थिएन। मेरो कार्यकालमा बिमारीहरू थाम्न नसक्ने थिए, भान्सा बन्दबस्तीमा भान्सा नाजुक थियो, भान्सामा पानी चुहुन्थ्यो, बैसकी अथवा हुइचेयर बिमारी बेडमा बसी खान खानुपर्ने अवस्था थियो, शौचालय कुनै पानी थिएन, धारा पानी थिएन, एउटा इनार थियो, लाइन बसेर टोयलेट गर्नुपर्ने अवस्था थिए। यस अस्थायी निवेशको खुल्ला एरियामा जताततै सामानको भर्दगोल देखिएको कारणले गर्दा यहाँका सकल दर्जाहरूमा त्यति सैनिकपन सायद नभएकै जस्तो अनुभूति लाग्थ्यो मलाई त्यति बेला। पहिला कस्तो थियो भने सर, पानीको अभाव थियो, पानी नभएको कारणले गर्दा हाम्रो कतिपय बिमारीहरू चाहिँ गेस्ट हाउसमा गएर कोठाबाट लिएर त्यहीँबाट नुहाएर सरसफाइ गरेर यहाँ आउने वातावरण पनि सिर्जना थियो। यस अस्थायी निवेशमा गाडी पहिला पनि थियो, गाडी सही हालतमा हुँदैन थियो, गाडी मर्मत नभएको कारणले बिमारीहरूलाई हस्पिटल लानलाई साह्रै समस्या थियो। समस्या हुने कारणले ट्याक्सी बोलाएर हस्पिटल लानु पर्थ्यो। सैनिक अस्थायी निवेशमा प्राय सबै नियन्त्रित तथा अनियन्त्रित सामानहरू बेसाबुत अवस्थामा थिए। कन्डिमेसन प्रक्रिया गर्न कुनै निकासी फारमहरू पनि थिएन। कन्डिमेसन नभएकोले नयाँ सामान प्राप्त नभई निकै समस्या भएको थियो। युनिटको पदिक र बिल्लादार कमान्डरहरू विभिन्न युनिटहरूबाट बिरामी र अशक्त व्यक्तिहरू सरुवा नियुक्ति भए आउँदा युनिटको वृत्ति विकासमा नै असर परेको थियो। सरुवा नियुक्ति भई आउनुभएका पदिकभन्दा वृत्ति विकासमा असर परेका सिपाहीहरू सेवा अवधि, तालिम र शैक्षिक योग्यता विभिन्न आधारहरूबाट ज्येष्ठ भएकोले युनिटको नियमित गतिविधिमा नै समस्या परेको थियो। एकजना कमान्डरको भिजन र दृढ इच्छा शक्तिमा भएका विविध सुधारका कार्यहरूले सीमित स्रोत र साधनको बावजुद पनि अस्थायी निवेशमा सुधारका कार्यले गुणात्मक रूपमा फड्को मारेको छ।
बिरामी उपचारका लागि यहाँ अहिले निर्माण भएको वातावरण सर्वोत्तम पक्ष हो। एकजना कमान्डरको भिजन र मिशनमा सकल दर्जा विश्वस्त हुन सक्यो भने जस्तो सुकै परिस्थिति पनि अनुकूल बन्न सक्छ भन्ने उदाहरण अस्थायी निवेशमा बनेको छ र असम्भव भन्ने केही छैन अर्थात् गरे काम असम्भव के छ र भन्ने भनाइलाई सैनिक अस्थायी निवेशका सकल दर्जाले सार्थक बनाइदिएका छन्। 2075 साल मंगसिरबाट सैनिक अस्थायी निवेशलाई बिरामीहरूका लागि लो केयर हस्पिटलको रूपमा सुधार र व्यवस्थापनको कार्य थालनी भएको थियो। सर्वप्रथम एक महिनाको अवधिलाई आधार मानि अस्थायी निवेशमा नियमित सञ्चालन हुनुपर्ने गतिविधिहरू तय गरी युनिट प्राथमिक आदेश 2075 तयार गरी कार्यान्वयनमा ल्याइएको थियो। तत्पश्चात स्वास्थ्योपचारमा रहेका बिरामीलाई शीघ्र स्वास्थ्य लाभ गराई समयमै युनिट फिर्ता गर्न बिरामी नियमन एसओपी 2075, स्वास्थ्योपचार फलोअप एसओपी 2075, वेलफेयर व्यवस्थापन एसओपी 2075, बिरामी युनिट फिर्ता सम्बन्धी एसओपी 2076, आपतकालीन उपचार एसओपी 2076, युनिट अलर्ट स्टेटस एसओपी 2076, महामारी रोकथाम तथा बिरामी व्यवस्थापन योजना 2076, घरायसी वातावरण सिर्जना गर्न पेट्स पालन एसओपी 2076, अशक्त बिरामी सम्पर्कमा राख्ने एसओपी 2077 तयार गरी लागू गरिएको छ। युनिटको मुख्य जिम्मेवारी उत्कृष्ट ढंगबाट सम्पादन गर्न, बिरामी प्राप्त गर्ने, उपचारमा सहजीकरण गर्ने, नियमन गर्ने र युनिट फिर्ता गर्ने गरी चार भागमा विभाजन गरी कार्य सम्पादन थालनी गरेको छ। श्री वीरेन्द्र अस्पताल र उपत्यका बाहिरबाट सिधै अस्थायी निवेश आउने बिरामीलाई भेहिकलको व्यवस्था, चेक इन प्रक्रिया अन्तर्गत निजहरूको स्वास्थ्योपचार कागजात यकिन गर्ने, बिरामीलाई आवश्यक नहुने सामान केही भएमा अलग गर्ने र निजको विस्तृत विवरण अभिलेख गरी अस्थायी निवेशका एसओपी लगायत अन्य विविध विषयमा अभिमुखीकरण ब्रिफिङ गरेपछि वार्ड भर्ना गरिन्छ। सैनिक अस्थायी निवेशले बिरामीलाई स्वास्थ्योपचार सहजीकरणको लागि नियमित फलोअपमा अस्पताल लैजाने र ल्याउने, उपचाराधिकृतको सल्लाह अनुरूप औषधि सेवन गर्न प्रोत्साहन गर्ने, आवश्यकता अनुसार ड्रेसिङ गर्ने, फिजियोथेरापी गर्न सघाउने जस्ता सबै गतिविधिहरू बिरामी र अशक्त व्यक्ति अनुकूल हुने गरी मिलाइन्छ। स्वास्थ्यको कारणले परिस्थितिवश आपतकालीन रेस्क्यू गर्नुपर्ने बिरामीलाई सैनिक अस्थायी निवेशले 15 मिनट भित्र वीरेन्द्र अस्पतालमा पुर्याइसक्ने गरी सबै स्रोत साधनको व्यवस्था मिलाइएको छ। स्वास्थ्योपचारको लागि काजमा रहेका सकल दर्जाको नियमन कार्यको लागि सीसीटीभी र हाजिर उपकरण जस्ता प्रविधिको प्रयोग भएको छ भने सबै बिरामीको अभिलेख दुरुस्त गरी कुनै पनि युनिटले अस्थायी निवेशमा रहेका आफ्नो युनिटका बिरामीहरूको अवस्था डिजिटाइजेसन मार्फत सहजै जानकारी लिन सक्ने व्यवस्था मिलाइएको छ। युनिट फिर्ता गर्ने प्रक्रिया पारदर्शी र विश्वसनीय होस् भन्ने उद्देश्यले एक सूत्र तय गरी कार्यान्वयनमा ल्याइएको छ। अशक्त तथा बिरामी सकल दर्जालाई नियमन गर्ने वास्तविक औजार वेलफेयर हो भन्ने मान्यताको साथ श्री सैनिक अस्थायी निवेशले बिरामी सहित सबै सकल दर्जाको वेलफेयर, बिरामी सकल दर्जाको वेलफेयर र युनिटको दरबन्दीमा रहेका सकल दर्जाको वेलफेयर गरी तीन भागमा विभाजन गरेर लागू गरिएको छ। यस्तै बिरामी मात्रले प्रयोग गर्ने वेलफेयर अन्तर्गत वेलफेयर चक्र 2075 निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। यस अन्तर्गत बिरामीलाई 6 समूहमा विभाजन गरी दैनिक पुस्तकालय, मनोरञ्जन कक्ष, फिजियोथेरापी कक्ष, इन्डोर गेम, इन्टरनेट र सरसफाई गरी 6 इभेन्टहरूको व्यवस्था गरी सोही अनुरूपका सकारात्मक क्रियाकलापहरूमा चक्रीय प्रणालीका आधारमा संलग्न गराउने गरिएको छ। यसै गरी बिरामीहरूको लागि फ्रेसन अप पोइन्ट्सको व्यवस्था सहित होमली इन्भाइरोमेन्ट सृजना गर्न कोसिस गरिएको छ। स्वास्थ्योपचाररत सकल दर्जाको फुर्सदको समय सृजनशील कार्यमा संलग्न गराई असहज बिरामी मानसिकतालाई पनि मनोवैज्ञानिक रूपमा सकारात्मक प्रभाव पार्ने र विभिन्न सिपहरूमा दक्ष बनाई नियमित कार्य सुचारू गर्न सहज गर्ने उद्देश्यले मल्टिटास्क वर्कसप सुरु गरिएको छ। सकल दर्जाको पर्सनल हाइजिन एन्ड सेनिटेसनको लागि वासिङ मेसिन, सरफ, लुगा धुने साबुन, नुहाउने साबुन, बुट पोलिस र रेजर ब्लेड लगायतका सफाईका सामानहरूको व्यवस्था गरिएको छ। यस्तै नियमित कार्यक्रमहरूको रूपमा स्वास्थ्य सम्बन्धी भिडियो, बिरामीको आत्मकथा, सैनिक युद्ध कला सम्बन्धी भिडियो,
अभिप्रेरणात्मक भिडियोहरू आदि प्रदर्शन गरी निवेश सन्ध्या र हप्ताभरिका परिपत्रहरू हरेक शुक्रबार दोहोर्याई गर्ने गरी परिपत्र मलाई कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। सकल दर्जामा ड्युटी प्रकृति अनुसारको काममा निखार ल्याउने उद्देश्यले वर्षको दुई पटक बेसिक एन्ड ट्रेड ओरिएन्टेसन सम्बन्धी छोटो तर फोकस्ड तालिम सञ्चालन गरिँदै आएको छ। वीरेन्द्र अस्पतालमा उपलब्ध नहुने उपचार तथा परीक्षण बाहिर अस्पतालमा गर्नुपर्दा बिरामीको स्वास्थ्योपचारमा कुनै विलम्ब नहोस् भन्ने उद्देश्यले स्वास्थ्योपचार सहायता सापटी कोष 2077 व्यवस्था गरिएको छ। नियमनको मुख्य आधार पुरस्कार तथा दण्ड सजाय पनि हो। निश्चित उद्देश्य सहित खास पद्धतिमा आधारित भई पुरस्कार तथा दण्ड सजायको व्यवस्था सकल दर्जा बीच पारदर्शी एवं विश्वसनीय भएमा कति प्रभावकारी हुन्छ भन्ने पनि अस्थायी निवेशको अभ्यासबाट सिक्न सकिन्छ। यहाँ पुरस्कार तथा दण्ड सजाय पद्धतिलाई पारदर्शी विश्वसनीय एवं व्यवस्थित गर्ने उद्देश्यले ब्लू बक्स र रेड बक्स पद्धति लागू गरिएको छ। यदि कुनै पनि व्यक्तिलाई आफूभन्दा जुनियर व्यक्तिले गरेको कार्य उल्लेखनीय लागेमा उसले एउटा कागजको टुक्रामा स्पष्ट विवरण भरी यस ब्लू बक्समा खसाल्दछ। यस ब्लू बक्समा परेका नामहरूलाई बोर्डले निर्णय गरी हरेक महिना मनाइने 16 डेमा प्रकाशित गर्ने गरिएको छ। यदि जुनियरले गरेको कार्य युद्धभूमि सजाय लायक भएमा उसलाई रेड बक्स विवरणमा समावेश गरिनेछ। उसले आफूले गरेको गल्ती स्वयं यस अभिलेख पुस्तिकामा अभिलेख गर्नेछ र उसलाई यस रेड बक्सबाट सजायको चिट फुटाई त्यस चिटमा जुन पनिसमेन्ट आउँछ उसले सही पनिसमेन्ट गर्नुपर्नेछ। बिरामीको यथासम्भव छिटो स्वास्थ्य लाभ हासिल भएमा मात्र श्री सैनिक अस्थायी निवेशको उद्देश्य प्राप्ति हुन्छ भन्ने आधारमा 24 घण्टा खुल्ला रहने गरी सहयोगी मेस तयार गरिएको छ। बिरामीको सेवामा निस्वार्थ र अनवरत खटिने डाक्टर तथा नर्सहरू जस्तै अस्थायी निवेशका सकल दर्जा पनि निरन्तर अशक्त घाइते र बिरामीको सेवामा खटिनु पर्दछ। अस्थायी निवेशका सकल दर्जा निजहरूको अपेक्षा सम्बोधन अछुट सेवाभावले कटिबद्ध हुनुपर्छ। त्यो सबै संस्था युनिट र कमाण्डर प्रतिको विश्वास भावको जगमा अडिएको हुन्छ। त्यो जग बलियो बनाउनु सबैको दायित्व हो भन्ने आदर्श भावलाई श्री सैनिक अस्थायी निवेशले आगामी वर्षहरूमा समेत निरन्तरता दिने गरी मितव्ययिता एवं पारदर्शिता विशेष श्री सैनिक अस्थायी निवेश 2077 प्रतिवेदन प्रकाशन गरेको छ। राष्ट्र सेवा र राष्ट्रप्रतिको योगदानलाई सर्वोपरि मान्ने एक साहसी सिपाही अशक्त घाइते वा बिरामी हुँदा निजको संस्था र राष्ट्रसंघको अपेक्षा बढोत्तर हुन्छ र सो अपेक्षा पूरा गर्नु राष्ट्र र संस्थाको दायित्व हो भने यही दायित्व निर्वाह गर्नु नै श्री सैनिक अस्थायी निवेशको वास्तविक जिम्मेवारी हो। मेरो नेपाली सेनाले म बिरामी हुँदा मलाई गाह्रो साह्रो पर्दा आवश्यक सबै व्यवस्था गर्दछ भन्ने विश्वास दिलाउनु अस्थायी निवेशको दायित्व हो। उपचारार्थ आउने सकल दर्जालाई आफ्नो संगठनप्रति गर्व गर्न सक्ने र गर्ने वातावरण निर्माण गरी सकारात्मक सोच र सैनिक सदाचारको विकास गर्न अस्थायी निवेशले प्रयोग गरेको सृजनशीलता र यहाँका कमाण्डर तथा सकल दर्जाको दृढता सबैका लागि महत्वपूर्ण शिक्षा हुन सक्दछ हुनुपर्दछ। यहाँका कमाण्डरको यही सोचले संगठनप्रति सकल दर्जाको मात्रै होइन आम नेपालीको पनि आस्था अभिवृद्धि गर्ने कार्य हरेकको दायित्व हो भन्ने पुष्टि गर्दछ। सैनिक अस्थायी निवेशको विगत नदेखेका वा नहेरेका हामी सबैले कल्पना गर्ने भन्दा यहाँको अवस्था फरक थियो। बिरामी लगायत सबै सकल दर्जासँगको काउन्सिलिङबाट यहाँको समस्याको सही समयमा सही पहिचान हुनु नै हाम्रो पहिलो महत्त्वपूर्ण उपलब्धि थियो। सुधारका लागि ठुलो उल्लेखनीय कार्य हामीले केही गरेका छैनौँ। नियमित स्वास्थ्योपचार फलपका लागि रहेका अशक्त तथा बिरामी सकल दर्जाको आधारभूत आवश्यकता पहिचान गरी सोसँग सम्बन्धित वस्तु सेवा र पूर्वाधारहरूको व्यवस्थापन गर्ने कोसिस गरेका छौँ। मेरो अनुभवमा हामीले आफ्नो इच्छालाई शक्तिको रूपमा देख्ने हो भने सीमित स्रोत साधनको बावजुद पनि पर्याप्त अवसर र सम्भावनाहरू कायम रहन्छन्। अस्थायी निवेशले गरे काम असम्भव के छ र भन्ने मान्यतालाई प्रमाणित मात्रै गरेको छैन। प्रधान सेनापतिबाट बारम्बार व्यक्त हुने अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने अभिप्रेरक भनाइलाई समेत आत्मसात गरेको पाइन्छ। राजनैतिक तहको नेतृत्वबाटमा आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षा र निहित स्वार्थ एवं निश्चित व्यक्ति समूह र अङ्गको साँग्रो घेराबाट माथि उठी समग्र संगठन र राष्ट्रकै बारेमा सोच्ने संस्कारको विकास हुनै पर्दछ।
म पुनः दोहोऱ्याउन चाहन्छु, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। यसरी कमान्डरको पहल कदमी र सकल दर्जाको सकारात्मक सोच र दृढताबाट नै नेपाली सेनामा थप सुधार, परिवर्तन र रूपान्तरण गर्न सकिने कुरा सैनिक अस्थायी निवेशमा आएको आमूल परिवर्तनबाट पुष्टि हुन्छ। अस्थायी निवेशमा आएको सुधार तथा जनशक्ति व्यवस्थापनमा यसले पुर्याएको योगदानको बारेमा श्री सैनिक संगठन निर्देशनालयका सह निर्देशक महासेनानी श्री लक्ष्मण थापा यसो भन्नुहुन्छ। श्री प्रधान सेनापतिको कमान मार्ग निर्देशनमा निर्दिष्ट लक्ष्यहरूलाई सार्थक तुलाउने क्रममा यस निर्देशनालय अन्तर्गत रहेको अस्थायी निवेशलाई व्यवस्थित गर्नुपर्ने महसुस भइरहेको अवस्थामा अस्थायी निवेशमा नयाँ कमान्डरको रूपमा सहसेनानी मोहनबहादुर बोरा नियुक्ति भई आउनुभएको थियो। इच्छा शक्ति भएमा प्राप्त स्रोत र साधनलाई सही सदुपयोग गर्न सकिन्छ भन्ने उदाहरणीय कार्य अस्थायी निवेशले देखाएको छ। साथै आगामी आउने कमान्डरलाई पनि अस्थायी निवेशको एसओपी र निर्देशिकाहरूले मार्ग निर्देशकको रूपमा अहम भूमिका खेल्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। प्रगतिशील र राम्रो काम गर्न माथिल्लो दर्जा नै आवश्यक पर्ने रहेनछ भन्ने ज्वलन्त उदाहरण निज सहसेनानीले देखाउनु भएको छ। यस प्रकारको परिवर्तनमा सैनिक संगठन निर्देशनालयका सकल दर्जाको प्रत्यक्ष एवं अप्रत्यक्ष योगदानप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। सैनिक अस्थायी निवेशमा विगतको केही भिड, केही अस्तव्यस्तता, केही अन्धकारका बीचमा प्रज्वलित एक दीप आज दीपावलीमा परिणत भएको छ। पहिलेदेखि नै चलिआएको चलन तथा परम्परालाई निरन्तरता दिनुपर्छ र कमान्डरले धेरै पहलता लिई महत्वाकांक्षी कार्य गर्न खोज्दा झनै समस्यामा पर्न सकिन्छ भन्ने पुरानो सोचले हामीलाई फड्को मार्न बाधा पुर्याउँछ। प्रधान सेनापति कमाण्ड मार्ग निर्देशन 2075 नेपाली सेनाका सकल दर्जालाई पुरातनवादी सोच, प्रणाली र तरिकाहरू विरुद्ध चुनौती दिन प्रेरित गरी सृजनात्मक क्षमताको विकास गर्नुपर्दछ भन्ने उक्तिलाई श्री सैनिक अस्थायी निवेशले सीमित स्रोत साधनका बावजुद पनि इच्छा शक्ति र सुधारको संकल्प भएमा कुनै पनि समस्याले रोक्दैन भन्ने कुरालाई प्रमाणित गर्नुको साथै गरे काम असम्भव के छ र भन्ने भनाइलाई समेत चरितार्थ गरेको छ। सैनिक अस्थायी निवेश एक उदाहरण मात्र हो। हरेक क्षेत्रमा भएका सुधारका उल्लेखनीय कार्यहरूबीच अस्थायी निवेशमा आएको परिवर्तन नेपाली सेनामा थालनी भएको रूपान्तरणको प्रक्रियामा एउटा द्योतकको रूपमा उभिएको छ। यसले संगठन सुधारमा सबै तहको नेतृत्व र सकल दर्जालाई कर्तव्यबोध गराएको छ। नेपाली सेनाको आम छविमा सुधार गर्ने र सैनिक व्यक्तिको सामाजिक र राष्ट्रिय प्रतिष्ठा अभिवृद्धि गर्ने प्रधान सेनापति कमाण्ड मार्ग निर्देशनको लक्ष्य हासिल गर्न सबै निकायहरूले परिवर्तनको सकारात्मक पक्ष आत्मसात गरेमा नेपाली सेनाको शान र मान अझ बढ्नेछ र सिङ्गो राष्ट्रमा नै यस संगठनको छवि उच्च हुनेछ। अनि मात्रै नेपाली सेना आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न निरन्तर सक्षम हुनेमा विश्वस्त हुन सकिन्छ। मलाई मेरो नेपाली सेनाप्रति गर्व छ, नेपाल आमाप्रति गौरव छ।